ल स्टार्ट गरौँ त्यसो भए। पहिलो टपिक लेख्नु होला सब सोइल एक्सप्लोरेसन। और यसलाई साइट इन्भेस्टिगेसन पनि भनिन्छ है। टपिक लेख्नु होला हैन, बिल्डिङ सर्भिसेस अरू टपिकमा कभर हुन्छ तपाईको। यसमा लगभग हामी पढ्ने कुरो यसमा हेरिहाल्छौँ है त। लेख्नु होला टपिक सब सोइल एक्सप्लोरेसन या साइट इन्भेस्टिगेसन भनेको एउटै कुरो है। एक्जाममा तपाईले कसरी सोधिन्छ सब सोइल एक्सप्लोरेसन भनेको के हो, यसको पर्पज के होला भनेर 5 मार्क्समा सोध्न सक्छ है यस्तो क्वेशनहरु। लेख्नु होला हैन। मानुस यो क्वेशन यस्तो आइदियो भने, मानुस यो क्वेशन यसरी आइदियो भने डिफाइन सब सोइल, क्वेशन पनि लेखिहाल्नु है, सब सोइल एक्सप्लोरेसन हैन। अर्को के त एउटा यो क्वेशन आउन सक्छ हैन। अर्को यसमै एट्याच गर्न सक्छ व्हाट आर द पर्पज फर द सब सोइल एक्सप्लोरेसन। यसरी चाहिँ एट्याच गरेर सोध्न सक्छ है। यो क्वेशन लेखिहाल्नु होला, 5 मार्क्समा मानुस यसरी सोधेको छ। हामी यस्तै टपिक वाइज टपिक पढ्दै जान्छौँ, ठीक छ। लेख्नु होला हजुर रुपेश जी लेख्नुस् न के भयो। लेख्नु होला इट इज द प्रोसेस अफ determining the profile of the natural soil deposit. हजुर बिल्डिङ कन्स्ट्रक्सन स्टार्ट भएको तपाईहरुको बिल्डिङ कन्स्ट्रक्सन स्टार्ट भएको आजबाट हैन। पहिलो टपिक हो हाम्रो 7.1.1 मा हेर्नुहुन्छ भने यही छ। पहिलो टपिक होला सब सोइल एक्सप्लोरेसन र साइट इन्भेस्टिगेसन भनेको हो के। सिम्पल कुरो बुझ्दाखेरि कुनै पनि सोइलको नेचुरल स्ट्राटा कस्तो छ भनेको, सोइलको लेयर कस्तो छ त्यसको कुरो गर्दा, या कसरी सोइल डिपोजिट भएको छ, कसरी लेयरमा डिपोजिट भएको कुरोलाई नै हामी के भन्छौँ त सब सोइल एक्सप्लोरेसन है, या साइट इन्भेस्टिगेसन। एक्सप्लोर भनेको के हो, तपाईले एक्जामिन गर्ने, खोज्ने हैन, त्यही कुरोलाई के भन्छौँ त हामी सोइल एक्सप्लोरेसन है। र इट इज द फर्स्ट स्टेप अफ फाउन्डेसन डिजाइन पनि हो है। अर्को पोइन्ट लेख्नु होला इट इज द फर्स्ट स्टेप अफ फाउन्डेसन डिजाइन। कुनै पनि कन्स्ट्रक्सन वर्क गर्दाखेरि सोइलको नेचर थाहा हुनुपर्छ। बिना सोइलको नेचर थाहा, बिना बेरिङ क्यापेसिटी थाहा भएर हैन, बिना सोइलको नेचर थाहा भएर कुनै पनि कन्स्ट्रक्सन वर्कलाई अगाडि बढाउन सकिँदैन। त्यही कुरो हो, यो फर्स्ट स्टेप हो। पोइन्ट वाइज पोइन्टमा सकभर एन्सर पोइन्ट वाइज पोइन्टमा लेख्ने खोज्ने है त। भयो भने भन्नु होला, म अगाडि बढ्छु। अगाडि बढे है मैले। ल अगाडि बढेमा लेख्नु होला the purpose of
soil exploration are as follow. ऑब्जेक्टिव सोध्नुहोस्, इम्पोर्टेन्ट सोध्नुहोस् होइन, यही लेख्ने। ठिक छ, लेख्नु होला आर एज फलोज। पहिलो पोइन्ट लेख्नु होला, टु डिटरमाइन the nature of soil at site and its stratification. स्ट्राटिफिकेसन भनेको के त? सोयल को डिफ्रेन्ट लेयर को कुरो गर्दैछ है त। यसरी यसलाई के भन्ने त? एउटा लेयर भनेको अब मानस सुरुमा क्ले होला, स्यान्ड होला हैन, त्यसपछि ग्राभल होला, यसरी चाहिँ छुट्याएको लेयर्सलाई नै हामी के भन्छौँ त? यो टोटल लेयर्सलाई नै हामी के भन्छौँ त? स्ट्राटिफिकेसन। अर्को लेख्नु होला, टु सेलेक्ट the type and depth of foundation suitable for given structure. भयो भने भयो सर भन्दै होला, अगाडि बढ्दै जान्छु त्यस्तै हामी। भयो है। भनेको सुरुमा के छ भने सोइलको लेयरको बारेमा थाहा लगाउने, दोस्रोमा के छ भने टु सेलेक्ट द टाइप एन्ड डेप्थ अफ फाउन्डेसन सुइटेबल फर गिभन स्ट्रक्चर। कुनै स्ट्रक्चर बनाइराख्नु भएको छ, कुन टाइपको फाउन्डेसन लगाउने, कति डेप्थसम्म जाने, फाउन्डेसनलाई कति डेप्थसम्म गर्ने भन्ने कुरो केले दिन्छ त? सब सोइल एक्सप्लोरेसनकै बाट थाहा लाग्छ है। तेस्रो पोइन्ट लेख्नु होला, to determine the bearing capacity of the soil हैन र? सोइल को बेयरिङ क्यापासिटी को बारेमा ब्याक गरिदिनु। स्क्रिनशट हानिहाल्नु छुटिहाल्छ भने हैन, सो त नोटमा पठाइ नै दिन्छु तपाईहरुलाई। अर्को के थियो भने थर्ड पोइन्टमा टु डिटरमाइन द बेयरिङ क्यापासिटी अफ द सोइल। अर्को चौथोमा टु प्रेडिक्ट the settlement, to predict the probable settlement लेख्नु होला है, to predict the probable settlement of structure। सुरुमा बनाएको ठाउँबाट कति फाउन्डेसन अझै तल सेटल भएको छ, त्यो कुरा पनि कसले दिने हो त? सब सोइल एक्सप्लोरेसनले। पाँचौंमा लेख्नु होला, इट गिव्स इन्फर्मेसन अबाउट subsurface condition, subsurface
कंडीशन। ट्रेन्चेस भनेको तपाईको सानो न्यारो टाइपको खनाई भनेको धेरैभन्दा, अब ट्रेन्चेस तपाईँ एक्ज्याक्टली ट्रेन्चेसै भन्नुहुन्छ भने अप टु 3 मिटरसम्म भन्न मिल्छ है। ट्रेन्चेसको कुरो गऱ्यो भने अब ट्रेन्चेस भनेको तपाईँ एक्ज्याक्ट भन्न सक्नु हुँदैन, भनेको न्यारो टाइपको खनाइलाई नै ट्रेन्चेस भनिन्छ। ट्रेन्चेसको अर्को लेख्नु होला 6औँमा, टु डिटरमाइन द लोकेसन अफ ग्राउन्ड वाटर टेबल। म एकछिनमा ब्याक गरिदिन्छु भीमजी। सेकेन्ड पेज तपाईको यही थियो, स्क्रिनसट हानिहाल्नु होला। भनेको ग्राउन्ड वाटर टेबल कति तल छ हैन, कति तल हाम्रो ग्राउन्ड वाटर टेबल छ त्यो कुरो चाहिँ कसले दिने हो त, कसले दिने हो बताउँछ त तपाईको सबसोइल इन्भेस्टिगेसनले या सबसोइल एक्सप्लोरेसनले। जेनरली हामी हाइवे या रोड बनाउँदाखेरि के हेर्छौँ भने कमसे कम वाटर टेबल 1 मिटर तल हुनु पर्यो हैन। त त्यो कुरोहरू पनि 7 नम्बर पोइन्ट लेख्नु होला। टु इभ्यालुएट द potential problem regarding foundation। एक्जाम्पलमा लेख्नु होला, हुन सक्छ ब्ल्याक कटन सोइल भेटिहालोस् तपाईले काम गर्दाखेरि हैन, ब्ल्याक कटन सोइल और सैंडी सोइल। यस्ता टाइपका प्रब्लम तपाईले भनेको अब तपाईलाई एक्जाममा सोधे भने सोइल एक्सप्लोरेसन र त्यसका पर्पजको बारेमा लेख्न 5 मार्क्समा त लेख्न सक्नुहुन्छ कि सक्नुहुन्न? सिम्पल छ। सोइल एक्सप्लोरेसन भनेको के हो? नेचुरल सोइल डिपोजिटको स्ट्राटाको बारेमा थाहा गर्न या प्रोफाइलको बारेमा थाहा गर्न, त्यसका पर्पजहरू के हो? बेरिङ क्यापेसिटीको बारेमा थाहा गर्न सोइलको हैन, त्यसको स्ट्राटिफिकेसनको बारेमा थाहा गर्नु, कुनै फाउन्डेसन बनाउँदा कति सेटल हुन सक्छ फ्युचरमा त्यो कुरो थाहा गर्नको लागि हैन, सब सर्फेसको कन्डिसनको बारेमा, वाटर टेबलको बारेमा हैन, र के प्रब्लम आउन सक्छ फाउन्डेसनको काम गर्दाखेरि या फाउन्डेसन गर्दाखेरि त्यो कुरो हैन। जसरी मानिस ब्ल्याक कटन सोइल आयो त अब के गर्ने त, हामीसँग उपाय के छ? या त टोटल सोइललाई रिमुभ गर्ने या त राफ्ट म्याटको प्रोभिजनमा जाने हैन। त त्यो सबै कुरो हामी सिलेक्सनको कुरो कहाँबाट ल्याउने त? यही सब सोइल एक्सप्लोरेसनबाट, या यसलाई साइट इन्भेस्टिगेसन पनि भनिन्छ। क्लियर छ? क्लियर छ सबैलाई? हजुर लेख्नु न कुमार साउजी। क्वेसन लेख्दै गर्नु, तपाईलाई जे छ प्रब्लम त्यो क्वेसन लेख्दै गर्नु होला। ठिक छ भने म अगाडि बढे, तपाईहरुले लेखिसक्नु भयो होला। क्लियर छ सर? लेख्नु होला अब मेथड अफ सब सोइल एक्सप्लोरेसन।
लेख्नु होला मेथड्स अफ सबसोइल एक्सप्लोरेसन। सबभन्दा पहिला तपाईलाई यसलाई 3 भागमा बाटेको छ, ठीक छ। पहिला लेख्नु होला ए मा डाइरेक्ट मेथड, अहिले सबैलाई म कुरो गर्छु। डाइरेक्ट मेथडमा तपाईको ए नम्बरमा लेख्नु होला टेस्ट पिट, ठीक छ, या ट्रेन्चेस भनौँ। अहिले एउटा साथीले सोधिराख्नु भएको थियो ट्रेन्चेस, यो डाइरेक्ट मेथड भित्र पर्यो है दुईटा। बी मा लेख्नु होला सेमी डाइरेक्ट मेथड, यसमा तपाईं हेर्नुहुन्छ भने यसकोमा हेर्नुहुन्छ भने तपाईको अगर बोरिङ, वास बोरिङ, र पर्कुसन बोरिङ। डी मा लेख्नु होला रोटेटोरी बोरिङ। पहिला यो लेखिहालौँ न, सबैको बारेमा लेखिदिन्छु तपाईलाई अहिले। सी मा लेख्नु होला इनडाइरेक्ट, यो पहिला यो लेखिहाल्नु होला। मेथड्समा एउटा डाइरेक्ट मेथड भित्र दुईटा पर्छ, टेस्ट पिट र ट्रेन्चेस हैन। या यसलाई हैन बी मा भन्यो भने सेमी डाइरेक्ट मेथड भनेको अगर बोरिङ, अगर सेल बोरिङ पनि छ है, अगर सेल बोरिङ पनि छ। ई मा लेखे, यही लेखिहाल्यो है मैले, अगर सेल बोरिङ, ठीक छ। सेमी डाइरेक्ट मेथडमा यो 5 वटा पर्छ। र तपाईको इनडाइरेक्ट मेथडमा तपाईको इलेक्ट्रो रेसिस्टिभ मेथड, यो सबै हामीलाई त्यति चाहिँदैन, चाहिने भनेको यो र यो है। दोस्रोमा लेख्नु होला साउन्डिङ मेथड, तेस्रोमा लेख्नु होला जियोफिजिकल मेथड, है। मेथड अफ सोइल कसैले भनिदिन्छ डिस्क्राइब अबाउट द मेथड अफ सब सोइल एक्सप्लोरेसन। कहीँ 5 मार्क्समा सोधिदियोस् तपाईलाई, कहीँ 5 मार्क्समा सोधिदिएको छ भने हैन, टक्क पहिला यो देखाइदिने। डाइरेक्ट मेथडमा दुईटा, सेमी डाइरेक्ट मेथडमा 5 वटा, इनडाइरेक्ट मेथडमा 3 वटा है। इनडाइरेक्ट मेथडमा हामी सोइल स्याम्पल लिँदैनौँ है, सोइल विदाउट टेकिङ आउट सोइल स्याम्पल नै, यसलाई हामी यहाँ लेखिहाल्नु होला है। यहाँ इनडाइरेक्ट मेथडमा के लेखिहाल्नु होला भने विदाउट टेकिङ सोइल स्याम्पल। सोइल स्याम्पल यसमा लिँदैनौँ, बाँकी सबैमा सोइल स्याम्पल लिइन्छ, तर इनडाइरेक्ट मेथडमा हामीले सोइल स्याम्पल कलेक्ट गर्दैनौँ है। अब जसरी साउन्डिङ मेथडमा कुनै टनल बनाइरहेको छौँ, हल्का मैले एक्सप्लेन मात्रै गरिदिएँ, यो हामीलाई पढ्नु छैन तर पनि मेन्सन गरिदिनु होला है। जसरी अब साउन्डिङै मेथड एउटा ल्याउँ, जसरी टनल बनायौँ, टनल बनाउँदाखेरि अब भित्रको स्ट्रक्चर तपाईँ कसरी त्यहाँको निकाल्नुहुन्छ, सक्नु हुँदैन। त्यो के गर्छ भने साउन्ड वेभ्सहरूको थ्रु या लेजरको थ्रु होइन, त्यहाँबाट केही इन्फर्मेसन ग्यादर गर्ने र त्यसको अनुसारमा एनालाइसिस गर्ने। त त्यो चाहिँ सबै इनडाइरेक्ट मेथडभित्र पर्छ है। अब त्यसमा अब हामी डाइरेक्ट मेथड र सेमी डाइरेक्ट मेथडमा चाहिँ अलिक बढी फोकस गर्नुपर्छ।
पढ्दाखेरि। भयो भने भन्नु होला, अगाडि बढ्छु म। भयो? पिट र ट्रेन्चेस लगभग उस्तै हो है, यो दुइटै लगभग एउटै कुरो हो। ल अगाडि बढे है त म। बुझिराख्नु भएको छ है? बुझिराख्नु भएको छ? अहिलेसम्म त केही प्रब्लम नआयो होला मलाई जस्तो लाग्छ। लेख्नु होला डाइरेक्ट मेथड भित्र है त। पहिलो हामी डाइरेक्ट मेथडलाई एक्सप्लेन गरौँ। डाइरेक्ट मेथड डाइरेक्ट मेथडमा पहिलो लेख्नु होला पिट है। पिट या यसलाई नै ट्रेन्चेस पनि भनिन्छ है, नाम छुट्याइदिएछ तर काम एउटै हो, पिट या ट्रेन्चेस। पहिलो पोइन्ट लेख्नु होला है, म लेख्न स्टार्ट गरेँ। पहिलो पोइन्ट लेख्नु होला, अ पिट क्यान बी excavated for exploring shallow depth, shallow भनेको कम डेप्थमा है, धेरै गहिरो होइन, shallow depth up to 2 to 5 मिटर है। कतै कतै देख्नुहुन्छ भने अप टु 3 मिटर्स पनि लेखेको छ है। मैले चाहिँ यहाँ रेन्जमा लेखिदिएको छु अप टु 2 to 5 मिटर हैन। कुनै कुनै ठाउँमा पढ्दाखेरि तपाईले अप टु 3 मिटर्स पनि देख्न सक्नुहुन्छ है, त्यो पनि गलत होइन। अप टु 3 मिटर्स पनि देख्न सक्नुहुन्छ है, कतै लेखेको भयो भने यो पनि ठिक छ। जेनरली 2 देखि 5 मिटरसम्म तपाईले एउटा पिट खन्न सक्नुहुन्छ सोइलको इन्फर्मेसन ग्यादर गर्नको लागि। अर्को पोइन्ट लेख्नु होला, the soil sample can be lifted from different depth from ओपन एक्सकाभेसनमै पर्छ यो हो। यो भनेको पिट र ट्रेन्चेस भनेको तपाईले भीमजी सही भन्नुभयो, यो ओपन एक्सकाभेसन भित्र नै पर्छ। यो पनि लेख्न सक्नुहुन्छ तपाईले, ओपन एक्सकाभेसन भित्र नै राख्न सक्नुहुन्छ। पिट र ट्रेन्चेसलाई ओपन एक्सकाभेसन पनि भनिन्छ। अगर तपाईलाई यो दुईटा नदिएर ओपन एक्सकाभेसनको बारेमा 5 मार्क्समा सोधिदियो भने तपाईले बुझ्नु पर्यो कि मलाई पिट र ट्रेन्चेसको बारेमै लेख्नु छ हैन। डिफरेंट डेप्थ for visualization and examination of different strata. Of different strata हैन। हरेक लेयर को बारेमा हैन इन्फर्मेसन ग्यादर गर्ने, भिजुअलाइजेसन गर्ने, एक्जामिन गर्न हैन। पिट खनिएको हुन्छ हैन। पिट कारण के छ खन्न त पिटको? भयो भने भन्नु होला। अर्को यसमा अझै एउटा पोइन्ट के थप सक्नुहुन्छ भने दुईटा पोइन्ट अझै छ। जति आज क्लासमा पढ्नुहुन्छ त्यति रिलेटेड सब्जेक्टिभ क्वेशन, त्यति रिलेटेड अब्जेक्टिभ क्वेशन भेट्यो भने बनाउनु होला, नआएको क्वेशनहरू सोध्नु होला हैन। आज पढ्नु होला, भोलि आज प्र्याक्टिस गर्नु होला, बिहानसम्म अनि सोध्नु होला। लेख्नु होला, इभेन
Even undistributed samples, undisturbed sample, even undisturbed sample can be lifted from pit by chunk sampling. जेनरली हाम्रो पिट खाँदाखेरि हामीले सोइललाई डिस्टर्ब गरिसकेको हुन्छौँ. डिस्टर्ब सोइल अनडिस्टर्ब सोइलको कुरो गर्छु म. भनेको अगर तपाईँले कोदाली हानेर या पिट खनेर, होइन पिट खन्नु भनेको त्यही न, खनिसकेपछि के हुन्छ भने जेनरली तपाईँले सोइलको, होइन, उसको स्ट्राटालाई डिस्टर्ब गरिसकेको हुन्छ. तर चङ्क स्याम्पलिङ यस्तो छ एउटा मेथड, होइन, चङ्क स्याम्पलिङ यस्तो मेथड छ जस्ट पिट नै खन्दाखेरि पनि अनडिस्टर्ब सोइल तपाईँले अब्टेन गर्न सक्नुहुन्छ. यो चाहिँ याद राख्नु होला है. चङ्क स्याम्पलिङ भनेको, स्याम्पलिङ भनेको के हो त, अनडिस्टर्ब स्याम्पल पनि निकाल्न, लिफ्ट गर्न सक्नुहुन्छ पिटबाट. इट्स कस्ट increases with depth. है, यतिवटा पोइन्ट लेखिदियो भने ओपन एक्सक्याभेसन भन्नुहोस्, पिट भन्नुहोस्, ट्रेन्चेस भन्नुहोस्, सबै भइहाल्छ. भनेको टक टक पोइन्टमा, जसरी ओपन एक्सक्याभेसनको बारेमा सोधोस् या पिटको बारेमा सोधोस् या ट्रेन्चेसको बारेमा सोध्यो भने पोइन्ट वाइज पोइन्टमा लेख्दै जाने. सोधिदिन्छ पिटमा कस्तो स्याम्पलिङबाट अनडिस्टर्ब स्याम्पल झिक्न सकिन्छ भने कुन मेथड हो त, चङ्क स्याम्पलिङ. यो चाहिँ याद राख्नु होला, सोध्न सक्छ है कतै. भयो भने भन्नु होला. है, यो लेख्नु होला चङ्क स्याम्पलिङ है. अब लेख्नु होला सेमी डाइरेक्ट मेथड या बोर्डिङ मेथड पनि भनिन्छ यसलाई. भयो है, अगाडि बढे हुन्छ. म अनडिस्टर्ब सोइल र डिस्टर्ब सोइलको कुरो गर्छु. अहिले खालि यो बुझ्नुहोस् कि एउटा सोइलको लेयर छ, तपाईँले के गर्नुभयो भने पिट खन्दाखेरि उसको स्ट्रक्चरलाई डिस्टर्ब गर्नुभयो है. भनेको डिस्टर्ब गरिसक्नु भएको छ. अहिले म यसको विस्तारमा कुरा गर्नु छ मलाई, त्यही भएर अलि खालि यति बुझे हुन्छ. सक ब्याक गर्नु, एउटा पोइन्ट छुटेछ. कुन पोइन्ट छुटेछ सर? डिस्टर्ब र अनडिस्टर्बको कुरो अहिले गर्छु भनिछु त मैले. नआत्तिनुस् है. अब लेख्नु होला सेमी डाइरेक्ट मेथड. यसलाई बोरिङ मेथड पनि भनिन्छ. अहिले सबै हेर्दाखेरि त्यही नै देख्नुभयो, अगर बोरिङ, वास बोरिङ, पर्कसन बोरिङ, त्यसलाई बोरिङ मेथड पनि भनिन्छ है. बोरिङ गर्ने. बोरिङ भनेको के हो त लेखिहाल्नु होला. सेमी डाइरेक्ट स्टार्ट गर्नभन्दा पहिला बोरिङ भनेको के हो त्यो लेख्नु होला. लेख्नु होला soil sample can be lifted from deeper depth by drilling boreholes by using mechanical methods mechanical method
by using mechanical methods or device पनि लेख्न सक्नुहुन्छ device called sampler. चङ्क स्याम्पलिङ भनेको के हो भनेको तपाईको पिट खन्दाखेरि के हुन्छ भने तपाईले सोइलको जुन लेयर छ त्यसलाई टोटली डिस्टर्ब गरिदिनु भएको छ. पहिला जस्तो थियो त्यस्तो ठ्याक्कै त्यस्तै अपडेट हुँदैन. तर अगर तपाईले चम्प स्याम्पलिङको मेथडले त्यसलाई निकाल्नुहुन्छ पिटै खनेर तर चङ्क स्याम्पलिङको हेल्पले, त्यो बेला के हुन्छ भने जस्तो तपाईको सोइलको लेयर पहिला थियो त्यस्तै सोइलको लेयर अहिले पनि हुन्छ भनेको केही त्यसमा फरक आउँदैन हैन. त्यस्तोलाई मैले भनेको चङ्क स्याम्पलिङको कुरो गरेको छु है त. बोरिङै हो सेमी डाइरेक्ट मेथडमा. अब सेमी डाइरेक्ट मेथडमा मैले त्यो बेला लेखेँ अगर बोरिङ, वास बोरिङ, पर्कसन बोरिङ. त बोरिङ भनेको हो के त्यो कुरो लेखेको हो के यो मैले खासमा. बोरिङ भनेको के हो त ड्रिल गर्ने होल हैन, ड्रिल गर्ने होल ड्रिल गर्ने. सिम्पली त यही लेखेको छु हैन. बाई ड्रिलिङ बोर होल्स ड्रिल गरेर सोइल स्याम्पललाई निकाल्ने काम नै बोरिङ हो. लेख्नु होला दोस्रो पोइन्ट, इट गिव्स visual examination of soil at different depth. कसैले बोरिङको बारेमा सोधे भने अब तपाईले लेख्न सक्नु हुँदैन. बोरिङ भनेको के हो त होल ड्रिल गरेर सोइलको स्याम्पललाई निकाल्ने. अब बाई मेकानिकल डिभाइस भनेको कस्तो त स्याम्पलरमा तपाईहरुलाई पढेको पनि होला तपाईहरुले इनसाइड क्लियरेन्स, आउटसाइड क्लियरेन्स, एरिया रेशियो निकाल्ने कुरोहरु हैन. पढ्नु भएको छैन? अहिले म कुरो गर्छु यसको स्याम्पलरको. अब यसको टाइप्सहरु लेखौं है त. सेमी डाइरेक्ट मेथडको टाइप्सहरु लेखौं. अब अगर बोरिङको बारेमा हैन. यो मैले बोरिङ लेखाइदिए किनभने सबै बोरिङ भनेको के त अगर त पढ्यो अगर बोरिङ. त बोरिङ भनेको के हो त्यो कुरो चाहिँ यहाँ मैले जस्ट एउटा सर्ट डिस्क्रिप्सनमा लेखिदिए. भयो भने भन्नु होला. हामी चाहिँ अब यसको सेमी डाइरेक्ट मेथडको टाइप्सहरु पढौँला. भनेको अगर बोरिङको बारेमा, वास बोरिङको बारेमा, पर्कसन बोरिङको बारेमा. भयो? लेख्नु होला. भयो है त. लेख्नु होला अगर बोरिङको बारेमा. अगर बोरिङको बारेमा लेख्नु होला. लेख्नु होला सिम्पल मेथड अफ बोरिङ होल बाई ड्रिलिङ. लेख्नु होला सिम्पल मेथड of boring hole by drilling. सिम्पल एउटा इन्स्ट्रुमेन्ट हेर्नुहुन्छ भने यस्तो अगर बोरिङको यस्तै हुन्छ है. यसरी यस्तो हुन्छ. यसलाई रोटेट गर्छ. सो रोटेट गर्छ अनि के हुन्छ भने यतातिरहरु सोइल स्याम्पलहरु यसकोमा कलेक्ट भएर आउँछ. फिगर बनाइहाल्नु होला. चुच्चो टाइपको हुन्छ यस्तो. त्यो इन्स्ट्रुमेन्ट हुन्छ. ठीक छ?
It is used for shallow depth of 5 meter, 6 meter up to 10 meter है त 10 मिटरसम्म यसलाई युज गर्नु छ। यस्तै डिभाइस हुन्छ अगरबडीमा यो यस्तै हुन्छ। यसलाई टक्क रोटेट गर्छ अनि भित्र जान्छ अनि सोइल स्याम्पलहरू यहाँ गएर कलेक्ट हुन्छ। देख्नु होला it can be both manually and mechanically operated. कम डेप्थमा छ भने म्यानुअली गर्न सजिलो, तर अगर मान्नुस् 5 मिटरसम्म छ त ठिक छ। 10 मिटरसम्म गर्नुपर्दा गर्दा गर्दा मान्छेको हालत खराब भइहाल्छ हैन हैन। त त्यो बेला चाहिँ मेकानिकल ग्रेटर डेप्थ छ भने, अगर ग्रेटर डेप्थसम्म गर्नु छ भने ग्रेटर डेप्थको कुरो गरे भने मेकानिकली अपरेटेड गरिन्छ। हो अगर डेप्थ ब्रिजहरुमा अगर डेप्थ धेरै छ भने यसलाई तपाई हेर्नुहुन्छ मसिन जस्तो पनि मसिनकोमा पनि एउटा यस्तो फिक्स रहन्छ अनि भित्र गएर जान्छ ग्रेटर डेप्थमा मेकानिकली अनि त्यहाँबाट सोइल स्याम्पल कलेक्ट गर्छ। सेम यस्तै टाइपको डिभाइस हुन्छ है त। अलिकता फोकस भयो नि त अगर बोरिङ भनेको यस्तो पो रहेछ हैन, आइडिया पनि आयो। भयो भने भन्नु होला। त्यस चौथो पोइन्ट हामी लेख्छौं। अगाडि बढौं। कहाँ गयो मेरो टेकजीले? भयो भने भन्छ अगाडि बढे हुन्छ है। भीमजी गायब हुनुहुन्छ, कहाँ छ? कन्हैयाजी आउनु भयो। ल नाम याद हुनु पर्यो कि मान्छेको। ल अगाडि बढे है त म। सिम्पल छ हैन, तीनटा पोइन्ट त याद भइहाल्छ। अब चौथो पोइन्ट लेख्नु होला। इट इज युज फर soft soil. It is used for soft soil like clay, है ना, silt, clay, silt और cohesive soil. कोहेसिभ सोइल पनि त्यो पनि एभव वाटर टेबल है, एभव वाटर टेबल। भयो ए ठिक छ, पक्नु एकछिन। ल एउटा क्वेशन छ यसकै है, सोधेको थियो प्रिभियस इयरमा। लेख्नु होला अगर इज सुइटेबल फर सिधै अगर भनेको छ, यसमा कुनै अगर बोरिङ यसरी भनेको सिधै अगर भनेर भनेको छ। अब अप्सन चाहिँ छ अगर इज सुइटेबल फर सफ्ट टु
स्टिफ क्ले। दोस्रो अप्सन छ तपाईको भेरी स्टिफ क्ले। सी छ तपाईको स्यान्डी। डी छ तपाईको हार्ड क्ले। स्टिफ क्ले के छ भने अगर इज सुइटेबल फर है। अप्सनमा छ सफ्ट टु स्टिफ क्ले या भेरी स्टिफ क्ले, स्यान्ड क्ले या हार्ड क्ले। हामी अगर अहिले नै पढेको छौँ कस्तो टाइपको सोइलको लागि युज हुन्छ त सफ्ट सोइलको लागि हैन। कस्तो त क्ले सिल्टी हो बुझ्नु। सफ्ट कहाँ छ यहाँ छ भनेको अप्सन के भयो त ए सफ्ट टु स्टिफ क्ले। अर्को क्वेसन अर्को लेख्नु होला वास बोरिङ। जस्तो क्वाडमा त म हालिहाल्छु क्वेसनहरू। यस्ता क्वेसनहरू धेरै छन् मसँग। लेख्नु होला वास बोरिङ। अब स्टिफ भनेको कस्तो हो भने कहिले क्लेलाई पानी हालेर अलिक घाममा सुकाइदिनु न कस्तो कराउँछ। हल्का पनि दम लगाउनु जाने टुटिहाल्छ। टक जाने टुट्छ नि त्यसलाई भन्छ स्टिफ। स्टिफनेस भनेको सिम्पल बुझ्नुहोस् माटोमा पानी हाल्नुहोस् अलि घाममा सुकाइदिनुहोस् पातलो गरेर अलिक सुकाइदिनुहोस् त्यो कस्तो कडा भइहाल्छ अनि त्यसपछि टक्क हात जसरी दाब्नुहुन्छ भने टुटिहाल्छ त्यस्तोलाई भन्छ स्टिफ। अगर बोरिङकै बारेमा भनेको हो त्यो। लेख्नु होला वास बोरिङ। इट इज simple and fastest method या fast method लेखो ना fast method of boring। यसमा के हुन्छ भने वाटर जेट जस्तो जसरी त्यो बाइक धुन्छ नि बाइक धोएको मसिन हेर्नु भएको छ कसरी हान्छ गन जस्तो हो त्यस्तो जेटिङ एप्लिकेसन युज हुन्छ है यसमा वास बोरिङमा। लेख्नु होला वाटर इज फोर्स्ड अंडर प्रेशर टू drill rod resulting in chopping and jetting action। It is suitable for loose sandy soil। अर्को लेख्नु होला soil stratification। Soil stratification can be guessed from the rate of progress। and color change।
and color change. कहीं कहीं यो लुज स्यान्डी सोइलको ठाउँमा अल सोइल पनि छ है, त्यो पनि ठिक छ। अल सोइल एक्सेप्ट रक एन्ड बोल्डर पनि होला। अल सोइल, लुज स्यान्डी सोइल त ठिकै छ, अल सोइल एक्सेप्ट रक एन्ड बोल्डर। लुज स्यान्डी सोइल भन्नुहोस्, या सबै सोइलको लागि काम लागिहाल्छ वास बोरिङ एक्सेप्ट रक र बोल्डर, किनकि पानीको त्यो फुवाराले जेट एक्सन भनिरहेको छु त सुन्नुहोस् न। ठ्याक्क पिचकारी हेर्नु भएको छ, अहिले त होली खेल्नुभयो होला, होली हान्दाखेरि टाढा जान्छ नि, त्यही भनेको भनौँ पिचकारीमा पानी भरेर टक्क हान्ने, पानी फोर्सले निस्किन्छ। त्यो जेटिङ भनेको अलिक बढी प्रेसर भएको है। जेनरली बाइकहरू सफा गर्दाखेरि त्यो युज गर्छ नि मसिन पानी धुनेवाला, हो त्यस्तो, त्योभन्दा पनि कडा हुन्छ है त। जेटिङ एक्सन भनेको त्यही भयो। त खासमा लुज स्यान्डी सोइल भयो भने जेटिङ एक्सनले एकदम राम्रो काम गर्छ हैन। तर हरेक सोइलको लागि काम गर्छ यसले, तर रक र बोल्डर बाहेक, किनकि पानीले रक र बोल्डरलाई फुटाउन सक्दैन र सोइल स्याम्पल कलेक्ट हुन सक्दैन। त्यही भएर यो वास बोरिङले त्यो गर्न सकेन भने हामी केमा जान्छौँ त, प्रकसन बोरिङमा। जब यो रक र बोल्डर भेटिहाल्छ मान्नुहोस् वास बोरिङ गर्दाखेरि, अब स्याम्पलै कलेक्ट भएन भने हामी त्यसपछि प्रकसन बोरिङमा जान्छौँ। प्रकसन बोरिङ भनेको के हो त, ठुलो टाइपको रड हुन्छ हैन, त्यसलाई चाहिँ अलिक हाइटमा लगेर के गर्छ त, छोड्दाखेरि गएर त्यो तल पेनिट्रेट भएर त्यो रकलाई फुटाउँछ र लुज पार्छ, र त्यहाँबाट हामी सक्सनको हेल्पले के गर्छौँ त, त्यो सोइल स्याम्पललाई बाहिर झिक्छौँ। बुझ्नुभयो? अहिले लेखाउँछु म, पहिला यो जेटिङ एक्सन यति लेख्नु, पहिला अहिले यसलाई फिगर बनाउँछ नि बुझिहाल्नुहुन्छ, यति लेख्नु। भयो भने भन्नु होला। अब त्यही जति मजाले निस्किरहेको छ सोइल स्याम्पल त बुझ्ने कि के छ, हाम्रो सोइल लुज छ, राम्रो छ। त त्यही कलर रेट अफ प्रोग्रेसले के भन्छ त, स्ट्राटिफिकेसनको कुरो गर्छ हैन। छिटै जेट गर्दा छिटै छिरिहाल्यो भने पानी भित्रसम्म भनेको सोइल धेरै लुज छ। जहाँ अलिक कडा हुन जान्छ त त्यसले के बताउँछ त, सोइल स्टिफ हार्ड हुँदै गइरहेछ। यो कुरो चाहिँ प्रोग्रेसले बताउँछ। र कलर चेन्जेसले पनि डिफ्रेन्ट टाइपको सोइलको कुरो गर्छ है त, कलर चेन्जेसले पनि यसमा दिन्छ। ल एउटा फिगर बनाऊँ अनि बुझिहाल्नुहुन्छ। अगाडि बढौँ। तपाईँ ट्युबवेल कहाँ पुगिहाल्नुभयो सर, वाटर सप्लाईमा? ठिकै छ। अब के हुन्छ भने एउटा ड्रिलिङ जस्तो जेट मसिन यस्तरी हालेको हुन्छ जसले पानीको प्रेसर दिन्छ यसरी। अनि के गर्छ मानौँ यहाँ लुज सोइलहरू छ भने, लुज सोइल स्याम्पलहरू छ भने यो पानीलाई इफेक्ट गर्छ, लुज गरिदिन्छ। यहाँ लेख्नु होला लुज सोइल हैन, लुज सोइल। यो भनेको जेटिङ एक्सन भनेको के छ त, ड्रिल गरेपछि के गर्ने त, जेटलाई भित्र छिराउने हैन। अनि के गर्ने त, पानीको फुवाराले, पानीको प्रेसरले, फोर्सले के गर्ने त, यहाँको सोइल स्याम्पललाई के गर्ने त, लुज गर्ने। र के गर्ने त, सक्सनको हेल्पले, सक्सन भनेको सक्सनको हेल्पले सोइल स्याम्पललाई यहाँ कलेक्ट गर्ने। अनि त्यसपछि जे एक्जामिन गर्नु छ त्यो गरिन्छ। त के को हेल्पले त, सक्सनको हेल्पले, सक्सनको हेल्पले सोइल स्याम्पललाई कलेक्ट गर्ने हैन। जेटिङ गर्यो, जेटिङ गरिसकेपछि के गर्ने त, यो यहाँको सोइलहरू त अब लुज भयो, अब माथि त तान्नु पर्यो नि। जेटिङ गरेर तब तपाईँले त्यसलाई गरिदिनु भयो, छिराउँदै गयो, यहाँ कुनै लेयर होला तुड्दै गयो, तोड्दै गयो, र के गर्ने, सक्सनको हेल्पले के गर्ने त, यो सोइल स्याम्पललाई यहाँ चाहिँ
कलेक्ट गरिहाल्ने। कलेक्ट गरिसकेपछि अब एक्जामिन गर्ने के छ तपाईँको, के निकाल्नु पर्ने छ। अब मान्नुहोस् यो ठाउँमा त लुज सोइल थियो त तपाईँले गरिहाल्नु भयो। मान्नुहोस् यहाँ बिचमै कतै बोल्डर र रक भेटिहालेको भए यो पानीको फुवाराले, पानीको जेटले त्यसलाई छेद गर्न सक्थ्यो, ड्रिल गर्न सक्थ्यो, सक्थेन नि। त त्यो बेला चाहिँ हामी के गर्छौँ त, यो जेटिङ एक्सन नगरेर पर्कसन बोरिङमा जान्छौँ। यो फिगर बनाइहाल्नु होला, कतै काम लाग्यो भने होइन। अलिक राम्रो बनाउनु होला। मेरो त के न के भएको छ, मेरो फिगर धेरै राम्रो छ होइन। तपाईँ मभन्दा राम्रो फिगर बनाउनु होला। बुझ्न त बुझिहाल्नु भयो भनेको ड्रिलिङकै हेल्पले के गर्ने त, जेट पानीको हाई फोर्स प्रेसरले लेयरलाई काट्दै गर्दै सक्सनको हेल्पले सबै सोयल स्याम्पललाई माथि आएर कलेक्ट गर्ने र पछि यसको एक्जामिन गर्ने जे चाहिएछ है। भनेको यसले पनि यसले डिस्टर्ब स्याम्पल नै दिन्छ। कलेक्ट गरेको भनेको डिस्टर्ब स्याम्पल नै आउँछ हातमा। ओके ल अगाडि बढे म लेख्नु होला पर्कसन बोरिङ। अगाडि बढौँ। क्लियर भइरहेछ होइन? क्लियर भइरह होला। ल अगाडि बढ्यो है त। सुदर्शनजीले भन्नु सर अगाडि अब गए हुन्छ। ल पर्कसन बोरिङ लेख्नु होला। पर्कसन बोरिङ लेख्नु होला। इट इज युज फर all type of soil including boulder and rock हैन। अगाडि नै भने थिए वास बोरिङले कसमा काम गर्न सक्दैन त, बोल्डर र रकमा काम गर्न सक्दैन। हाई प्रेसरले आइरन लाइट सक्छ, किन नसक्ने, सक्छ। तर जेटिङले सक्दैन। जेटिङले सक्दैन। अगर रक र बोल्डर भेटिहाल्छ त जेटिङले त्यति इफेक्टिभ दिँदैन। त्यही भएर हामी पर्कसन बोरिङतिर जान्छौँ है। भनेको के छ, इट इज युज फर अल टाइप अफ रक इन्क्लुडिङ बोल्डर एन्ड होइन, अल टाइप अफ सोइल इन्क्लुडिङ बोल्डर एन्ड रक है। लेख्नु होला सोइल होस्, बोल्डर होस् होइन, बोल्डर एन्ड rock formation are broken by number of blows, भनेको माथिबाट खसाउँछ सर्टेन हाइटबाट, अनि खस्दाखेरि बोल्डर भनेको ठुलो ठुलो ढुङ्गा, अर्को लेख्नु होला द फर्मेसन of soil gate disturbed by the impact हैन, by the impact। फिगर सेमै बनाउनु होला, जेटिङको जस्तो फिगर बनाउनु होला, सेमै। पहिला यो बनाइहाल्नु होला, फिगर बनाउँदाखेरि म भनिदिन्छु के गर्ने हो। जहाँ वास बोरिङको काम लाग्दैन हैन, त्यहाँ चाहिँ अब त्योभन्दा एडभान्स पर्कसन बोरिङ चाहियो। त्यहाँबाट के हुन्छ भने रड टाइपको स्याम्पलरलाई सर्टेन हाइटबाट ड्रप गरिन्छ। त्यो ड्रप हुँदाखेरि के हुन्छ भने त्यो जहाँ रक या बोल्डर होला
त्यसलाई के गर्छ भने नम्बर अफ ब्लोजले त्यो फर्मेसनलाई फुट्याउँछ, ब्रोक गर्छ, तोड्छ र फेरि के गर्छ त सक्सनको हेल्पले हैन, सक्सन भनेको केही पावरले माथि तानेर त्यो स्याम्पललाई कलेक्ट गर्छ, कलेक्ट गरेर फर्दर त्यसलाई एक्जामिनको रूपले या साइट इन्भेस्टिगेसनको रूपले त्यसलाई त्यसबाट इन्फर्मेसन ग्यादर गर्छ। सेम फिगर हो, खालि त्यहाँ जुन जेट बनाउनु भएको छ त्यहाँ चाहिँ एउटा तपाईले के भन्नु त रड टाइप स्याम्पलर बनाइदिनु पर्यो। यस्तो टाइपको फिगर बनाइदिनु होला, लेखिदिनु होला स्याम्पलर, रड टाइप स्याम्पलर। यही फिगरमा जेटलाई हटाएर यो हालिदिनु होला। या म फिगरै बनाइदिन्छु, किन आत्तिनुहुन्छ, पक्नु मजाले नै बनाइहाल्नु। एक्जाममा आयो भने यसरी नै पोइन्ट्सहरुमा लेख्नु होला। मान्नुस् यहाँ के छ त अब हार्ड रक या बोल्डरको फर्मेसन छ, हार्ड रक छ, यसरी लेखिहाल्नु होला हार्ड रक हैन। अब के गर्ने त यसलाई ग्राउन्ड लेभल बनाइदिनु होला। सरी अलिक राम्रै बनाउनु होला है। टाइप स्याम्पलर। अब के गर्ने त यार फर्दर हाइटमा लग्ने, यसलाई फर्दर हाइटमा लगेर के गर्ने त यसलाई छोड्ने। छोड्दाखेरि यो के हुन्छ, यो तल गएर के गर्छ त इम्प्याक्ट पार्छ, तोड्छ यो फर्मेसनलाई र फर्दर यो जुन लुज भएर सोइल माथि अब टुटेर जुन बस्छ यसलाई के गर्ने त कलेक्ट गरेर एक्जामिन गर्ने त सक्सनको हेल्पले स्याम्पललाई कलेक्ट गर्ने लेखिहाल्नु होला। स्याम्पललाई कलेक्ट गर्न अब लेखिहाल्नुहुन्छ तपाईँ, मलाई लेख्नु पर्दैन हैन। भनेको के छ भने यस्तै रड टाइपको स्याम्पलरलाई सर्टेन हाइटमा लगेर त्यसलाई छोडिदिन्छ। छोड्दाखेरि के हुन्छ, यो हार्ड रकमा गएर ठोकिन्छ, ठोक्दाखेरि यो तोड्छ, टुट्याउँछ, ब्रोक गर्छ र लुज बनाउँछ सोइललाई र यहाँबाट के गर्छौ सक्सनको हेल्पले माथि सोइललाई तानिहाल्छौ त्यो टुटेको भागहरूलाई र फर्दर एक्जामिन गर्छौ हैन। अलिक फिगर राम्रो बनाउनु होला, अलिक लेभल गरेर यो हार्ड रक, यो रड टाइप स्याम्पलर हैन, स्याम्पलर हैन, सर्टेन हाइटमा लगेर त अलिक लेख्नु होला है। ठिक छ नि, लेख्न सक्नुहुन्छ? अब आउनुस् रोटेटरी बोरिङमा। हाइट भन्नाले कति छ त्यो हाइट एक्ज्याक्ट मलाई त अहिले थाहा भएन है, तर सर्टेन हाइटमा हाइट तपाईँले भनिदिन्छु, तर हाइट जस्तो ऊ फिक्स गरेको छैन है। यसको कति हाइटबाट खसाउने त्यो फिक्स गरेको छैन, तर पनि म खोजेर तपाईँलाई भनिदिउँला है त। के नाम छ? ललेन्द्र शाहजी हुन्छ, लेख्नु न के लेख्नु छ, NIE 34 इट्याप्स लेख्नुहोस् त। के भनिराख्नु भएको छ लेख्नु 5 फिट। खै म अहिले थाहा भएन, म अहिले भन्दिनँ, जे कुरा अहिले एक्ज्याक्ट थाहा हुँदैन, तर हाइट भनेको तपाईँको त्यस्तो मेन्सन छैन, तर म हेरिदिन्छु तपाईँको है। अगाडि बढेँ है त म। यो एकजनाले चाहिँ मेसेज लेखिराख्नु भएको छ, लेख्नु होला, म हेरिहाल्छु। लेख्नु होला रोटेटरी बोरिङ। लेख्नु होला it is the method used for method used to advance hole in the rock
द रक धेरै कस्टलियर मेथड छ जेनरली युज फर लेखिहाल्नु होला जेनरली युज फर obtaining rock course for obtaining rock course. It is also called core boring or core drilling. Can be used up to depth of 30 meter. Expensive method of boring. हैन जब टुक्राउनु हुन्छ त्यो लुज तपाईले भनेको ठिक छ त्यो लुज जब टक्राउँछ ब्रोक हुन्छ त्यो स्याम्पल्सलाई के गर्छ भने सक्सनको हेल्पले कलेक्ट गरिन्छ अब त्यसमा अब सोइल पनि होला कि अर्को पार्टिकल्स पनि आउँछ होला अब त्यसबाट छुट्याइन्छ के तपाई सोच्नु चाहिँ खालि रक मात्र आउँछ त्यस्तो हुँदैन नि सबै आउँछ त्यसमा अब जे काम लाग्छ एक्जामिन गर्नको लागि त्यो चाहिँ लिन्छ है त्यो स्मल पिसेसमा नि टुट्छ त्यति हाइटबाट खसाउँछ टक टक त थोरै यत्रो ठुलो रक फर्ममा टुट्छ सानो सानो पिसेसमा अनि त्यसमा अरू पनि स्याम्पल्सहरू कलेक्ट हुन्छ त त्यसबाट हामीलाई साइड गरेर फर्दर जुन चाहिन्छ त्यसलाई राख्ने र त्यसलाई टेस्ट गर्ने ठीक छ 3040 ट्याब जी जेनरली रोटेटरी बोरिङ को युज गरिदैन धेरै एक्सपेन्सिभ मेथड छ एकैचोटी 20-30 लाख रुपैयाँ पर्छ हैन कुनै ठुलो प्रोजेक्टहरुमा जेनरली काम मैले के भने रोटेटरी बोरिङ को कुरो गर्दाखेरि कुनै पनि लार्ज प्रोजेक्टहरुमा जेनरली युज गरिन्छ है जसमा अब बजेटै धेरै छ 20-30 लाख त यसको कस्टै होला मिनिमम कस्ट त जेनरली रोटेटरी बोरिङलाई युज गरिदैन त्यस्तै टाइपमा काम लाग्ने छ भने युज गरिन्छ नत्र धेरै महँगो पर्छ लेख्नु होला अब सोइल स्याम्पलिङ अब डिस्टर्ब र अनडिस्टर्ब तिर आउँ है भोलि कलेक्ट गरेर अब्जेक्टिभको क्वेशनहरु आज जति हुन्छ त्यति गरौँला हैन केही क्वेशनहरु छ मसँग त्यो बेला गरौँला अहिले र यस्तो टपिकबाट क्वेशन धेरै आउँदैन नि सब्जेक्टिभ बढी आउँछ लेख्नु होला सोइल स्याम्पलिङ टपिक दिनु होला सोइल स्याम्पलिङ अहिले हामी मजाले सोइल एक्सप्लोरेसन को बारेमा पढ्यौं त्यसको मेथड को बारेमा पढ्यौं अब सोइल स्याम्पलिङ भनेको के हो त हैन सोइल स्याम्पल स्याम्पलिङ भनेको त सोइल स्याम्पल नै भयो तर डिस्टर्ब र अनडिस्टर्ब को कुरो आउँछ त्यो कुरो चाहिँ म यहाँ अगर सेल बोरिङमा केही हैन त्यो कहाँ गयो अगर सेल बोरिङ को बारेमा छुट्यो केही छैन म भन्दिरा छु यही कहाँ गयो यो जुन फिगर बनाए नि यसमा चाहिँ एउटा सेल टाइपको कभर हुन्छ है साइडबाट यस्तो सेल हुन्छ यो सेल हुन्छ है यसैलाई सबै कुरा यही हो खाली एउटा के हुन्छ भने तपाईको एउटा कभर टाइपको सेल टाइपको कभर हुन्छ है स्याम्पलरमा लेख्नु होला लेख्नुहुन्छ क्या हो ल लेख्नु होला इट इज द प्रोसेस अफ
It is the process of obtaining soil sample from site. साइटबाट जुन तपाईले सोइल स्याम्पल कलेक्ट गर्नुहुन्छ त्यसैलाई के भन्छौं त सोइल स्याम्पलिङ। स्याम्पललाई हैन सोइल स्याम्पललाई दुई भागमा बाटेको छ। कस्तोरी त एउटा अनडिस्टर्ब्ड सोइल या अनडिस्टर्ब्ड स्याम्पल भनौं, अनडिस्टर्ब्ड स्याम्पल एउटा डिस्टर्ब स्याम्पल। अस्ति बेला कसले सोध्दै थियो नि सर डिस्टर्ब स्याम्पल र डिस्टर्ब स्याम्पल, अब यहाँ आयो है। सोइल स्याम्पल भनेको अब तपाईले एउटा अनडिस्टर्ब सोइल स्याम्पल कलेक्ट गर्न सक्नुहुन्छ, अर्को डिस्टर्ब स्याम्पल। यही दुईटा टाइपको स्याम्पल चाहिँ तपाईको जेनरली आउँछ। पहिला अब हामी यो बनाइहाल्नु होला, त्यसपछि अनडिस्टर्ब स्याम्पल भनेको के हो त्यसको कुरा गर्छौं है त। भयो भने भन्नु होला। भयो ल, पहिला लेख्नु होला अनडिस्टर्ब स्याम्पल। लेख्नु होला अनडिस्टर्ब स्याम्पल। यसबाट कस्तो क्वेशन सोध्छ त्यो पनि म भनिदिन्छु है त। लेख्नु होला द नेचुरल स्ट्रक्चर and properties remain preserved. जस्तो सोइल स्याम्पल थियो पहिला त्यसरी नै तपाईले निकाल्नु भयो, केही त्यसको प्रोपर्टिजमा चेन्ज आएको छैन हैन। प्रोपर्टिज भनेको इन्जिनियरिङ प्रोपर्टिज हुन सक्छ हैन, यसको त्यस्तो टाइपको सोइल भनेको जसरी तपाईले सोइल पाउनु भयो त्यस्तै सोइल तपाईले निकाल्नु भयो भनेको त्यसको प्रोपर्टिज या स्ट्रक्चरमा कुनै चेन्ज देखा परेको छैन। It is generally used for एकछिन है म पछाडी गरिदिन्छु। It is generally used for के को लागि त कन्सोलिडेसन। पढ्नु भएको छ सोइल मेकानिक्स पढिसक्नु भएको छ। कन्सोलिडेसन एन्ड पर्मेबिलिटी अफ सोइल को लागि है। पढ्नु भएको छ कि छैन? कन्सोलिडेसन भनेको के हो? कन्सोलिडेसन र कम्प्याक्सनमा फरक के? ल देव कुमारी जी हेर्नुस्, स्क्रिनशट हानिहाल्नुस् म्याम। कम्प्याक्सन र कन्सोलिडेसनमा फरक के? कन्सोलिडेसन भनेको के बुझ्नुहुन्छ? वाटर एन्ड एयर लेखिराख्नु भएको छ। प्रोसेस अफ रिमुभल अफ एयर voids फ्रम सोइल इज कम्प्याक्सन अनि वाटर रिमुभ गर्ने भनेको प्रोसेसलाई कन्सोलिडेसन। त्यो त सिम्पल भयो हैन। जेनरली तपाईको अनडिस्टर्ब स्याम्पलले कन्सोलिडेसनको बारे इन्फर्मेसन दिन्छ कि सोइल कति पुरानो छ, कति हैन, कति उसको नेचरको बारेमा बताउँछ भनेको जेनरली अनडिस्टर्ब सोइलले कन्सोलिडेसनको कुरो गर्छ। अब कन्सोलिडेसन पनि तपाईको तीन टाइपको छ, प्राइमरी, सेकेन्डरी हैन। अहिले पढ्नु भयो होला, अहिले पढ्नु भएको छैन भने सोइल मेकानिक्स पढ्ने बेलामा पढ्नु होला। अहिले म त्यति डिस्क्राइब गर्दिनँ। कन्सोलिडेसन भनेको सिम्पल कुरा बुझ्दाखेरि
हैन, रिमुभल अफ वाटर फ्रम द सोइल। यही एयर निकाल्नुहुन्छ भने कम्प्याक्सन। कम्प्याक्सन चाहिँ मेकानिकल मिन्सले गरिन्छ, भनेको र्यामर ह्यामर उठाएर पट्किने, भनेको सोइललाई को स्ट्रक्चरलाई तहस नहस गरेर त्यसलाई कम्प्याक्ट पार्ने। कन्सोलिडेसन भनेको नेचुरल प्रोसेस हो है, नेचुरल प्रोसेस हो है। यसलाई कन्सोलिडेसन भनेको नेचुरल प्रोसेस, आफै हुने, लेखिदिनु होला, नेचुरल प्रोसेस हो यो। है, नेचुरल प्रोसेस हो, आफै सोइल गएर बिस्तारै बिस्तारै बस्ने भनेको प्रोसेसलाई कन्सोलिडेसन भनिन्छ। जहाँ कम्प्याक्सन भनेको कुनै मेकानिकल मिन्सले तपाईले त्यसलाई कम्प्याक्ट पारिराख्नु भएको छ भने त्यसलाई भन्छ कम्प्याक्सन। यसमा लेख्नु होला सोइल टाइप चाहिँ कस्तो हुन्छ। यसमा सोइल टाइप तपाईले भेट्नुहुन्छ यसमा कस्तो त, कोहेसिभ सोइल है, कोहेसिभ सोइल। कोहेसिभ सोइल भनेको क्ले हैन र, माटो क्ले छ भने, माटो छ भने मजाले खन्तीले यसरी उठाउनुस् त केही डिस्टर्ब हुँदैन, जस्तो छ त्यस्तै स्याम्पल माथि आउँछ। भनेको जस्तो त्यो तल थियो तपाईले त्यस्तै गरेर निकाल्नु भएको छ खन्तीले क्ले। तर स्यान्डलाई निकाल्नुस् त, स्यान्डलाई निकाल्दा त पुरा यताबाट खस्छ उताबाट खस्छ, भनेको त्यसको स्ट्रक्चर पहिला जस्तो थियो त्यस्तो हुँदैन, खसी खुसी बिग्रिहाल्छ हैन। त जेनरली यस्तो टाइपको सोइललाई कोहेसिभ सोइल, जेनरली अनडिस्टर्ब स्याम्पलमा कोहेसिभ सोइल आउँछ है। इक्विपमेन्ट युज गरिन्छ, यो क्वेसन सोधेको छ है। इक्विपमेन्ट युज गरिन्छ थिन स्याम्पलर। इक्विपमेन्ट युज इज थिन वाल स्याम्पलर। यो क्वेसन सोधेको है। अनडिस्टर्ब सोइल क्यान बी अब्टेन्ड फ्रम, अप्सनमा होला थिन वाल स्याम्पलर, थिक वाल स्याम्पलर, अझै दुईटा मान्नुस् कुनै अप्सन होला। भनेको अगर थिन वाल स्याम्पलर देख्नु भएको छ भने आँखा चिमेर थिन वाल स्याम्पलरमा टिक खाने। थिन वाल स्याम्पलरको थ्रु हामी अनडिस्टर्ब स्याम्पल निकाल्न सक्छौँ, यो याद राख्ने है त। थिन वाल स्याम्पलर धेरै इम्पोर्टेन्ट छ, क्वेसन पनि छ मसँग, म अहिले गराउँछु तपाईलाई टाइम भ्यायो भने। लेख्नु होला थिन वाल स्याम्पलर। यही छ, ठिक छ। एउटा क्वेसन लेख्नु होला, यसै रिलेटेड क्वेसन छ, लेख्नुहोस् त क्वेसन। अगाडि बढौँ म। यो क्वेसन सोधेको छ, यो यस्तो स्ट्रिक्ट मार्क देख्नुहुन्छ नि त बुझिहाल्नु होला, यसमा अलिक बढी फोकस गर्नुपर्ने छ। भयो है त, भयो सबैको। ल एउटा क्वेसन लेख्नुहोस् त। अनडिस्टर्ब सोइल सैंपल, soil sample are obtained by ऑप्शन लेख्नु होला थिक वाल सैम्पलर। मान्छेहरु कन्फ्युज भइहाल्छ के अप्सनमा, अब थिक वाल सैम्पलर हानिदिन्छ। अलिक रिभिजन भएन भने बिग्रिने टाइपको क्वेसनहरु यस्तै हो, आइरा हुन्छ तर कन्फ्युजनको दुनियाँमा हुन्छन्। थिन वाल सैम्पलर, तेस्रोमा अगर, चौथोमा डाइरेक्ट एक्सकाभेसन। अब यसमा चंक स्याम्पलिङ को कुरो गरेको छैन त यो भएन। अगरले त हामीले भनिसकेछौं, त्यो रोटेट गरेर यस्तो भित्र गयो, त्यो स्याम्पलिङ बनाएको, त्यसले डिस्टर्ब गरि नै हाल्छ भने यो पनि अप्सन भएन। त अप्सन के भयो त थिन वाल स्याम्पलर। थिन वाल स्याम्पलर भनेको एउटा ट्युब जस्तै हुन्छ, पातलो ट्युब हुन्छ है, पातलो ट्युब, यस्तो पातलो ट्युब हुन्छ जसलाई सोइल भित्र राख्छ, भित्र छिराउँछ र यसले कस्तो सोइल अनडिस्टर्ब सोइललाई कलेक्ट गर्न भन्छ। भनेको ट्युब नै हो है यो। थिन वाल स्याम्पलर भनेको एउटा ट्युब नै हो, यो ट्युब नै हो, थिन ट्युब है।
थिन ट्युब हो। सेल बाई ट्युब पनि हो। सेल बाई ट्युबले पनि तपाईँले त्यो मोस्टली अब एउटा क्वेसन अझै छ त भीम बहादुरजीले मलाई सोधिहाल्नु भयो त्यो भनि नै दिन्छु म। त्यो मैले सायद उसको क्वाडको लागि राखेको थिएँ। ठिकै छ, यही क्वेसन त्यही क्वेसन अर्को यही गराइदिन्छु म। अर्को के छ भने सेल बाई ट्युब, सेल बाई ट्युब यो पनि याद राख्नु होला है। सेल बाई ट्युब इज वान अफ द mostly used device for लेख्नु होला अप्सनमा वास बोरिङ, दोस्रो अप्सन लेख्नु होला मेजरिङ इफेक्टिभ स्ट्रेस, सी मा लेख्नु होला ड्रिलिङ रक, डी मा लेख्नु होला कलेक्टिङ अनडिस्टर्ब स्याम्पल, कलेक्टिङ अनडिस्टर्ब्ड स्याम्पल। तो यसलाई पनि याद राख्नु होला। सेल बाई ट्युबको काम पनि ट्युब जहाँ आयो सेल बाई ट्युबको काम पनि के त कलेक्टिङ अनडिस्टर्ब स्याम्पल है, याद राख्नु होला यो। ठिक छ। तो भनेको सेल बाई ट्युबले पनि अनडिस्टर्ब स्याम्पल निकाल्न सक्छौँ, चङ्क स्याम्पलिङले पनि अनडिस्टर्ब स्याम्पल निकाल्न सक्छौँ र थिन वाल स्याम्पलरले पनि अनडिस्टर्ब स्याम्पल निकाल्न सक्छौँ है। ठिक छ, ल याद राखिहाल्नु होला। त दुई तीनवटा अब त्यति डेप्थमा तपाईँलाई सोध्दैन, तपाईँलाई सोध्ने भनेको थिन वाल स्याम्पलरको कुरो सोध्न सक्छ, सेल बाई ट्युबको कुरो सोध्न सक्छ। यसभन्दा भित्र सोध्न भनेको तपाईँहरूको लेभलको होइन। अगाडि बढे है, म त्यति भित्र जाँदैन। अब लेख्नु होला डिस्टर्ब स्याम्पल, डिस्टर्ब सैंपल लेख्नु होला in disturbed sample the natural structure of soil, the natural structure of the soil get partially या और लेख्नु partially या fully modified, fully or partially modified or destroy भनेको जसरी स्याम्पल तपाईले अगाडिको क्वेशन देखाउनु, क्वेशन स्क्रिनशट हानिहाल्नु। हिकमत जी अगाडि बढे है त, म तपाईँ हानिहाल्नुहुन्छ स्क्रिनशट, मलाई थाहा छ। भनेको मान्नुस् तपाईले सोइल स्याम्पल कलेक्ट गर्नुभयो, कलेक्ट गर्दाखेरि के गर्नुभयो त त्यसलाई अलिकता भए या पुरै भए या टोटल डिस्ट्रोय गरेर निकाल्नु भनेको नै के भयो त डिस्टर्ब गरिदिनु भयो स्याम्पल। भनेको सिम्पल कुरो बुझ्दाखेरि तपाईले बालु, सिम्पल बालुको कुरो लियो, बालुलाई के गर्नुहुन्छ भने खन्तीले निकाल्नुहुन्छ भने बालु कतै हैन जसरी निकाल्नुहुन्छ त्यसरी रहँदैन, तपाईको कतैबाट खस्छ हैन। अहिले म एउटा फिगर बनाउँछु बुझिहाल्नुहुन्छ तपाई।
तर एउटा कुरो के छ भने यसमा एउटा एकदम इम्पोर्टेन्ट कुरा के छ भने नेचुरल वाटर कन्टेन्ट चाहिँ प्रिजर्भ नै रहन्छ। नेचुरल वाटर कन्टेन्ट चाहिँ प्रिजर्भ नै रहन्छ, यो डिस्टर्ब हुँदैन। यो धेरै इम्पोर्टेन्ट पोइन्ट छ है, यो धेरै इम्पोर्टेन्ट पोइन्ट छ। भले स्याम्पल डिस्टर्ब भइहालोस् तर त्यसको नेचुरल वाटर कन्टेन्ट के हुन्छ त प्रिजर्भ नै रहन्छ, त्यसलाई केही हुँदैन, यो याद राख्नु होला। सोइल टाइप चाहिँ कस्तो हुन्छ त, सोइल टाइप चाहिँ कस्तो हुन्छ त कोहेसनलेस। कोहेसनलेस भनेको स्यान्ड, स्यान्डी है, स्यान्डी सोइल, या स्यान्ड लेख्नु या स्यान्डी लेख्नु एउटै। एक्जाम्पलमा यसको इक्विपमेन्टमा एक्जाम्पलमा एउटै लेखिदिन्छु म। इक्विपमेन्टमा लेखिहाल्नु होला स्पुन स्याम्पलर। स्पुन स्याम्पलर कतै यसको नाम हेर्नुहुन्छ भने स्प्लिट स्पुन स्याम्पलर पनि लेखेको हुन्छ। स्पुन स्याम्पलर एउटा फिगर बनाएँ है त म। जसरी कुनै पार्टिकल छ, यहाँ ए होला, मानौँ मैले नाम दिएँ, यो बी होला स्यान्डको पार्टिकल, यो सी होला, यो डी होला, ठिक छ। अब तपाईले के गर्नुभयो त स्प्लिट स्पुन स्याम्पलरले के गर्नुभयो त यो पार्टिकल्सलाई कलेक्ट गर्नुभयो, ठिक छ। यो पार्टिकल्सलाई कलेक्ट गरेर निकाल्नुभयो। निकाल्दाखेरि अब तपाईले आफ्नो प्लेटमा राख्दाखेरि यो पार्टिकल्स चाहिँ जहाँ ए हुनु पर्थ्यो त्यहाँ डी भइदिएछ, यहाँ ए भइदिएछ, यहाँ सी यहाँ बी भइदिएछ, यहाँ सी भइदिएछ, यसरी चाहिँ डिस्टर्ब भएर आयो। त यसैलाई नै हामी के भने त डिस्टर्ब स्याम्पल भनेको। पार्टिकल्स जसरी आउनु पर्ने थियो त्यसरी नआएर डिस्टर्ब या मोडिफाइड वेमा आएछ भने, कलेक्ट भएछ भने त्यसैलाई हामी के भन्ने त डिस्टर्ब स्याम्पल। तपाईले स्याम्पल कलेक्ट गर्दाखेरि सोइलको प्रोपर्टिजलाई या नेचरलाई डिस्ट्रोय गरिसक्नु भएको छ। क्लियर भयो त? कसले सोध्दै राख्नु भएको थियो डिस्टर्ब स्याम्पल र अनडिस्टर्ब स्याम्पलको बारेमा? भयो भने भन्नु होला, हामी अगाडि बढ्छौँ। के यसको बारेमा भनेको कुनै पनि स्याम्पल मान्नुहोस् निकालिराख्नु भएको छ, मान्नुहोस् नेचर यस्तो छ, एबिसिडी गरेर यसरी नेचर छ, तपाईले स्प्लिट स्पुन स्याम्पलर थ्रु निकाल्नुभयो। निकाल्दाखेरि अब त्यो सोइललाई कतै राख्नुहुन्छ नि त एक्जामिन गर्नको लागि, राख्नुभयो। राख्दाखेरि उसको टेक्सचर या स्ट्रक्चर चेन्ज भइसकेको छ। जहाँ ए हुनुपर्ने त्यहाँ ए छैन, डी छ, जहाँ डी हुनुपर्ने त्यहाँ सी छ। भनेको तपाईले जसरी स्याम्पल निकाल्नुभयो त्यस्तै स्याम्पल आफ्नो हातमा पाउनु भएन। भनेको त्यसको स्ट्रक्चरली होस् चाहे उसको स्ट्राटा वाइज होस्, हैन छैन, त्यो स्याम्पल चाहिँ तपाईको तहस नहस भइसकेको छ, मतलब डिस्ट्रोइड भइसकेको छ। पढ्नुपर्छ बेयरिङ क्यापेसिटी। अहिले आउँछु म फाउन्डेसन पढाउँदाखेरि त्यसमा आउँछु। ल अब एउटा टपिक लेख्नु होला स्याम्पलर। यो तपाईको अब्जेक्टिभ बुकमा नहोला तर यस रिलेटेड क्वेसन चाहिँ आइरा हुन्छ है। लेख्नु होला स्याम्पलर। एउटा फिगर बनाउनु होला। यो पढ्नुभयो होला तपाईँ जस्तो लाग्छ मलाई, खै हेरौँ कतिजनाले मलाई एन्सर दिँदो रहेछ।
लेख्नु होला है। D1 भनेको D4 लेख्नु होला D1 and D2 are internal and external diameter of cutting edge. D3 and D4 are inside and outside dia of sampler tube. यसको न्यू ऊ सोध्छ है, तपाईलाई फर्मुलाहरू सोधिरा हुन्छ। लेख्नु होला। यस्तै हुन्छ तपाईको स्याम्पलिङ ट्युब, स्याम्पलर। यहाँ लेख्नु होला इनसाइड क्लियरेन्स। फर्मुला लेख्नु होला। फर्मुला सोध्छ है धेरै। D3 minus D1 by D1 into 100. Used for elastic expansion of soil. For undisturbed soil, its value should lies between 0.5 to 3% है। For sensitive soil, भनेको के बुझ्नुहुन्छ? should not be more than 10%. Sensitive अब देखे होला क्लियरली। मैले अहिले इनसाइड क्लियरेन्स को कुरो गरेँ। इनसाइड क्लियरेन्स भनेको जेनरली इलास्टिक एक्सपान्सन अफ सोइल को बारेमा हैन, उसलाई हेल्प गर्न युज गर्छ। अर्को के छ भने यो फर्मुला चाहिँ धेरै पटक सोधेको छ है। इनसाइड क्लियरेन्स, आउटसाइड क्लियरेन्स हैन, एरिया रेशियो को फर्मुलाहरू धेरै सोधिरा हुन्छ र केही टर्म्सहरू छ, यो याद राखिहाल्नु होला। फर अनडिस्टर्ब स्याम्पल तपाईको इनसाइड क्लियरेन्स को भ्यालु 0.5 देखि 3% को भित्र हुनु पर्यो र सेन्सिटिभ सोइल को भ्यालु 10% भन्दा बढी एक्सिड गर्नु भएन। त्यसैगरी तपाईको 20% भन्दा बढी यसको भ्यालु त हुनै भएन इनसाइड क्लियरेन्स को फर स्टिफ फर्मेसन। देखिहाल्नु होला एउटा अझै पोइन्ट, इट्स भ्यालु should not be greater than
20% फर स्टिफ फर्मेसन। यति पहिला लेख्नु, त्यसपछि अगाडिको कुरा गर्छु। यो सोधेको छ है, बाँकी त छैन, यो चाहिँ सोधेको छ। भयो भने भन्नु होला। क्लियर हेराउँदैन सर, के हेरिरहेको छैन? पहिलो लेखेछु d3 माइनस d1 बटा d1 इन्टु 100, ठिक छ। अर्को लेखेछु युज फर इलास्टिक एक्सपान्सन अफ सोइल, दोस्रो पोइन्टमा। तेस्रो पोइन्टमा लेखेछु फर अनडिस्टर्ब सोइल इट्स भ्यालु सुड लाइज बिट्विन 0.5 to 3%, ठिक छ। 0.5 देखि 3% फर अनडिस्टर्ब सोइल। अर्को लेखेछु फर सेन्सिटिभ सोइल, हैन, इट शुड नट बी मोर देन 10%, शुड नट बी मोर देन, सेन्सिटिभ सोइल छ भने इट शुड भ्यालु शुड नट बी मोर देन 10%। अर्को लेखेछु इट्स भ्यालु शुड नट बी ग्रेटर देन 20% फर स्टिफ फर्मेसन। अगर स्टिफ फर्मेसन छ भने 20% भन्दा बढी हुनु भएन। सेन्सिटिभ सोइल छ भने 20% भन्दा बढी हुनु भएन। र अनडिस्टर्ब स्याम्पल नै अब्टेन्ड भएको छ भने 0.5 देखि 3% को बीचमा हुनु पर्यो इनसाइड क्लियरेन्सको भ्याल्यु, त्यो मात्र भनेछु। यसमध्ये सोधेको भनेको यो फर्मुला सोधेको छ। अब मलाई भन्नु सेन्सिटिभ सोइल भनेको के बुझ्नुहुन्छ? हैं, सेन्सिटिभ सोइल भनेको के बुझ्नुहुन्छ भन्नुस् त? कुनै सोइललाई उसको पिकमा रिमोल्ड गरेको है, रिमोल्ड भनेको सेप उसको चेन्ज गरेको, रिमोल्ड गरेको। रिमोल्ड भनेर बुझ्न सक्नुहुन्छ सेन्सिटिभ सोइल भनेको। भयो भने भन्नु होला। यसमा धेरै कुरो याद राख्नु पर्दैन, फर्मुला चाहिँ याद राख्नु होला। फर्मुला चाहिँ एकदम इम्पोर्टेन्ट छ यसको। भयो सर, भयो, लेखिराख्नु भएको छ। अर्को लेख्नु होला आउटसाइड क्लियरेन्स। अब लेख्नु होला आउटसाइड क्लियरेन्स। अरू याद नराखे नि, यसको फर्मुला चाहिँ याद राख्नु होला है। फर्मुला भनेको d2 माइनस d4 बाई d4 इन्टु 100 आउटसाइड क्लियरेन्सको। इट शुड नट बी ग्रेटर देन इनसाइड क्लियरेन्स, ग्रेटर देन इनसाइड क्लियरेन्स। इनसाइड क्लियरेन्स भन्दा बढी हुनु भएन। भ्याल्यु लाइज बिट्विन 0 to 2%। It reduces friction between sample tube and soil। यति याद राखे पुग्छ। फर्मुला चाहिँ याद राख्ने है। अरू के याद भएन भने पनि फर्मुला चाहिँ एकचोटि हेरेर जानु होला।
दिमागमा राख्दाखेरि के याद राख्ने त आउटसाइड क्लियरेन्सको भ्यालु जहिले पनि इनसाइड क्लियरेन्स भन्दा कम हुन्छ। कति हुन्छ त 0 देखि 2% को बिचमा हुन्छ हैन। र यसको खास आउटसाइड क्लियरेन्सको काम के त स्याम्पल ट्युब र सोइलको बिचमा फ्रिक्सनलाई रिड्युस गर्ने काम यसको हो। अब लेख्नु होला यसको लास्ट टपिक एरिया रेशियो। लेख्नु होला एरिया रेशियो। त्यसपछि हामी फाउन्डेसनमा जान्छौं। एरिया रेशियो लेख्नु होला। एरिया रेशियो को फर्मुला लेख्नु होला d2 को होल स्क्वायर माइनस d1 को होल स्क्वायर बाई d1 को होल स्क्वायर इन्टु 100। यसको भ्यालु 25% भन्दा बढी नाग्नु भएन। Its value should not exceed more than 25%. र for sensitive soil 10% भन्दा exceed गर्नु भएन। And for sensitive soil should not exceed more than 10%. Into 100 के 100% हो नि सर। into 100 गरेको पर्सेन्टेज मा लाग्नको लागि more than 10% है त। यति याद राख्ने। अब केही क्वेशनहरु। ल अब्जेक्टिभ गरौँ। अब यो भइहाल्यो होला, सबैले गरिहाल्यो होला हैन। पहिलो क्वेशन लेख्नु होला as per IS 1892.1979 हैन, inside clearance for undisturbed sample soil sample should be ऑप्शन छ तपाईको ए 8 देखि 10%, बी 1 देखि 3%, सी 7 देखि 9%, डी 4 देखि 6%। के होला त? अहिले नै हामी पढेथ्यौ इनसाइड क्लियरेन्स फर अनडिस्टर्ब सोइल भनेको 0.5 देखि कति त 3%। यसको क्लोजरमा कुन छ अप्सन हेर्नुस् त? बी होइन हैन, इनसाइड क्लियरेन्स को कुरो गरेछ। हेर्नुस् त इनसाइड क्लियरेन्स को डेफिनेसन मा इनसाइड क्लियरेन्स फर अनडिस्टर्ब सोइल सैंपल शुड बी कति त? हाम्रो हेर्नुस् त सेकेन्ड कि थर्ड पॉइंट मा यही छ 0.5 देखि 3% हुनु पर्यो।
त्यो निरको क्लोज भ्यालु कुन छ त? बी नम्बर अप्सन। त हाम्रो अप्सन के भयो त? 1 देखि 3%। अर्को लेख्नु होला, अनडिस्टर्ब soil sample are required for पहिलो अप्सन लेख्नु होला स्पेसिफिक ग्रेभिटी, बी लेख्नु होला कंसोलिडेशन, सी लेख्नु होला श्रिंकेज टेस्ट लिमिट, र लास्ट अप्सन लेख्नु होला हाइड्रोमिटर टेस्ट। हामीले अहिले नै कुरो गरेको थियौं अनडिस्टर्ब स्याम्पल लाइक के थियो त अप्सनमा? कंसोलिडेशन र पर्मेबिलिटी थियो। त यहाँ हेर्नु होला हाम्रो कंसोलिडेशन छ भनेको आन्सर के होला त? यस्तै क्वेशन सोध्छ यसबाट, फर्मुलाहरु सोध्छ। एउटा क्वेशन सोधे थियो के उसमा तपाईको लेख्नु होला, यो क्वेशन चाहिँ सोधेको थियो है, गण्डकीमा थियो कि ठ्याक्कै याद आएन मलाई यो। इन रोटेटरी बोरिङ dash is forced down the hollow drill rod. पहिलो अप्सन ग्लिसरिन, दोस्रो अप्सन फेनाइल, तेस्रो अप्सन डेक्स्ट्रिन। यो उसमा वास बोरिङमा यो पोइन्ट एड गरिहाल्नु होला है। डी अप्सन वाटर सोल्युसन अफ बेनोटाइट। रोटेटरी बोरिङलाई तल ड्रिल गर्दाखेरि फोर्स गर्दाखेरि के युज गरिन्छ? ग्लिसरिन, फिनोल, डिक्स्ट्रिन या वाटर सोल्युसन अफ बेन्टोनाइट। यो आएको क्वेशन हो। इन रोटेटरी बोरिङ हैन, तपाईले वाटर सोल्युसन अफ बेन्टोनाइटलाई युज गरेर हलो ड्रिललाई तलतिर फोर्स डाउन गरिन्छ। त यसको अप्सन चाहिँ डी हो है, बाँकी कुनै अप्सन छैन। अब यो नभएको भए ग्लिसरिन हुन सक्थ्यो, तर मोस्ट बेस्ट अप्सन चाहिँ यहाँ के छ त? वाटर सोल्युसन अफ बेन्टोनाइट। यो त्यो वास बोरिङ वाला रोटेटरी बोरिङ वालामा यो पोइन्ट चाहिँ एड गरिहाल्नु होला है। इन रोटेटरी बोरिङ वाटर सोल्युसन अफ बेन्टोनाइट इज फोर्स डाउन टु हलो द ड्रिल रड। त्यहाँ चाहिँ यो पोइन्ट इन्क्लुड गरिहाल्नु होला र मार्क पनि गरिहाल्नु होला है। यो क्वेसन सोधेको थियो। अब यही पाँचौं तमा रिसेन्टली नै सोधेको क्वेसन हो यो। हस्, आजको लागि यति। भोलि चाहिँ टाइप अफ फाउन्डेसन स्टार्ट गर्छु म, र भएका क्वेसनहरु ट्राई गर्नु होला र सोध्नु होला जुन बन्दैन। हस्, थ्यांक यू।